आइतबार बिहान परेको हात्तीसुडे पानीले पश्चिम जिल्लाको प्रायःजसो सडकहरू बन्द भएको छ अधिकांश मुख्य सडकहरू बन्द भए पनि प्राकृतिक प्रकोपको भवितव्यले कुनै ज्यानमालको भने क्षति भएको पुष्टि भएको छैन दर्कने पानीले केही स्थानहरूमा धनमालको भने क्षति भएको समाचार प्राप्त भएको छ पश्चिम सिक्किमको हिपताल जिपियुको लोवर पेचेक र माझगाउँमा पहिरोबाट धेरै क्षति भएको छ यहाँको दुध सङ्कलन केन्द्र मासु दोकान पिएमजिएसवाई रोड स्थानीय टिभी छेत्रीको कुखुरा फार्म अनि औन उनको सवारी साधन पहिरोले पुरेको छ छा भने क्षतिग्रस्त बनाएको छ घटनास्थलमा आज पञ्चायत अध्यक्ष एनबी छेत्री खण्ड विकास अधिकारी मार्तम पुलिस कर्मचारी र स्थानीय नागरिक समाजका सदस्यहरू प्रभावित क्षेत्रको भ्रमण गरी निरीक्षण गरेका छन् यसैगरी पश्चिम जिल्लाकै यक्सोम टासिडिङ समष्टि अन्तर्गतको मुख्य पर्यटक स्थल खाम्बुङ झर्ना र नजिकैको दुईवटा खहरे खोल्सा ओर्लिन्दा सडक मार्ग पूर्ण रूपमा बन्द भएको छ यहाँबाट सडक खोल्न हप्ता दिन लाग्ने अनुमान लगाइएको छ यसैगरी खोला रिदाङ खोला चोङराङ टाँसी डिङ बिचको स्मृतिवन दरा पेलिङ बिचको सिम्फेङ र रिम्बी यक्सोम सडक पूर्ण रूपमा बन्द भएको छ सडक मार्गबाट विच्छेद भएपछि पश्चिम जिल्लाको यक्सोम टासिडिङ केरेथाङ कालापानी बनेको छ यस्तै प्रकारले पश्चिमका अन्य गाउँसँग जोडिएको लिङ्क सडक र खहरे खोल्साहरू भत्किँदा धेरैजसो मानिसहरूको अलैँचीबारी र बारीको तुलफुल नष्ट भएको छ अर्कोतिर याङते जिपियुका केही स्थानहरू पनि भलबाडीले असर पारेको बताइएको छ एनएनआईको लागि गेजिङबाट केएन शर्माको रिपोर्ट